साथीहरु नेपालमा बसेर चाहिँ कुनै प्रगति भइरहेको छैन अनि तपाई चाहिँ विदेश जाने सोचिरहनु भएको छ अनि सस्तो देश पनि खोजिरहनु भएको छ अथवा युरोप जान चाहनुहुन्छ यस्तै हो भने तपाईहरुको लागि चाहिँ एकदमै राम्रो देश रहेको छ रोमानिया हैन कमाईको हिसाबले त अब तपाईको त्यति धेरै नभए पनि तपाईले चाहिँ अब यो सेन्जेन भयो भने 2024 मा धेरै नै फाइदा लिन सक्नुहुन्छ त्यसबाट अब यो रोमानिया भन्ने देश कस्तो देशहरु त यसको कुरा गरौँ हैन यसको चाहिँ बोर्डर चाहिँ यसले बुल्गेरिया युक्रेन हंगेरी हैन सर्बिया मोल्डोभा अनि ब्ल्याक सीसँग चाहिँ यसले शेयर गरेको छ भने अब यो देशको क्षेत्रफलको कुरा गर्ने भने 2,38,397 वर्ग किलोमिटर रहेको छ हैन अनि त्यस्तै अब यसको पपुलेसनको कुरा गर्ने भने 19 मिलियन यसको पपुलेसन रहेको छ है अनि त्यस्तै युरोपियन युनियनमा आबद्ध रहेको छ नाटोमा आबद्ध रहेको छ युरोपियन काउन्सिलमा आबद्ध रहेको छ बीआईसीसी मा आबद्ध रहेको छ डब्ल्युटीओ मा पनि यो देश आबद्ध रहेको छ अनि यो चाहिँ एउटा अब पहाड समथर भूभाग भएको चाहिँ एउटा कन्ट्री हो यो अब यो देशको भाषाको कुरा गर्ने रोमानियन भाषा बोल्छ हैन अब यो देशको पैसाको नाम चाहिँ लेउ भन्छ पैसालाई चाहिँ यहाँ लेउ भन्छ त्यो नेपाली 2829 त्यस्तै छ हैन त्यस्तै 2829 हुन्छ त्यहाँको 1 लेउ बराबर अनि अब यो देशमा चाहिँ अब प्रायः क्रिश्चियन धर्महरु मान्नेहरु छ हैन सो अब यो देशको बारेमा तपाईहरुलाई भने विस्तारमा हैन अब यो देशमा काम गर्न जाँदा चाहिँ अब केमा काम पाउँछ भनेर कुरा गरौँ टाइल छाप्ने काम पाउँछ प्लम्बरको काम पाउँछ हैन कुकम्यानको काम पाउँछ वेटरको किचन हेल्परको बेकरी क्याफेतिर हैन त्यस्तै पोल्ट्री फ्याक्टरीतिर अनि जनरल वर्कर शटरिङ कारपेन्टर स्टिल फिक्सर इलेक्ट्रिशियन अनि क्लिनरको मार्बल फिटिङको कन्स्ट्रक्सन लाइनतिर फ्याक्ट्री वर्कर हाउसकिपिङ क्लिनर पेन्टर वेल्डर ड्राइभिङको माछा मार्ने काम भयो मासु पसल मेकानिकल हैन यस्तो थुप्रै कामहरु त्यहाँ पाउँछ त्यहाँ काम नपाउने भनेको केही पनि छैन काम पाउँछ अब त्यहाँको अब कुरा गर्ने भने अर्को रमाइलो कुरा के छ भने रोमानियाको पनि युवाहरु काम गर्नको लागि विदेशमा जान्छ मतलब अलिकति राम्रो कमाइ हुने देशहरु जर्मन फ्रान्स हैन अब युके स्विजरल्यान्ड नर्वे यस्तै देशहरुमा चाहिँ तिनीहरु जान्छ त्यो भन्दा अरु देशहरुमा पनि जान्छ हैन अनि नेपालीहरु जस्तै तिनीहरुले पनि रेमिट्यान्स पठाउँछ रोमानिया पनि रेमिट्यान्स भित्राउने अर्को राम्रो देश हो हैन नेपाल पनि एउटा रेमिट्यान्स भित्राउने देशमै पर्छ सो अब यो देशमा जानका लागि चाहिँ अब के छ त प्रक्रियाहरु के पूरा गर्नुपर्छ उमेर कति चाहिन्छ भन्ने कुराहरु तपाईको हुन सक्छ हैन अनि अब भाषा चाहिन्छ कि चाहिँदैन भन्ने कुराबाट सुरु गरौँ अब तपाईले रोमानियन भाषा बोल्न सक्नुहुन्छ भने एकदमै बेस्ट हैन त्यहाँ अब इंग्लिश खासै चल्दैन हैन प्रायः त्यहाँ देशका मान्छेहरुले चाहिँ आफ्नै देशको भाषालाई चाहिँ प्रिफर गर्छ त्यही भएर चाहिँ अनि उमेर कति हुनुपर्छ भन्दाखेरि तपाई 18 वर्ष पूरा गरेर लगभग 40 वर्ष ननाएको हुनुपर्छ हैन अब त तपाईको चाहिँ 40 वर्ष नाग्नु भएको छ भने तपाई कुनै काम हेरेर हुन्छ जस्तो अब कुनै काममा चाहिँ तपाईको 50-55 वर्षसम्मको नि लिएर जान्छ हैन प्रायः चाहिँ 40 वर्षसम्मको मात्रै लिएर जान्छ अनि अब अरु कुरा गर्ने भने कुन तरिकाले जान सकिन्छ त्यहाँ भन्दाखेरि नेपालबाट जान सक्ने भनेको स्टुडेन्ट भिसा भिजिट भिसा हैन डिपेन्डेन्ट भिसा अहिले थुप्रै भिसाहरु छ हैन तर नेपालीहरुलाई चाहिँ डाइरेक्ट वर्किङ भिसामा चाहिँ मान्छेहरु थुप्रै गइरहेको छन् र वर्किङ भिसा चाहिँ मज्जाले लागिरहेको छ यदि तपाई नेपाल इन्डिया साउदी कतार दुबई मलेसिया कुवेत हैन बहराइन जुनसुकै देशमा हुनुहुन्छ त्यो देशमा चाहिँ राम्रो कमाई भइरहेको छैन हैन अब त्यही खाडी मुलुकहरुतिर 30-40 हजार मात्रै कमाई भइरहेको छ त्यहाँ भन्दा बच्दैन भने तपाईले चाहिँ रोमानिया ट्राई गर्न सक्नुहुन्छ किनभने 4-5 वर्षमा पीआर पनि बन्छ र 2024 बाट चाहिँ यो सेन्जेन मुलुक हुन्छ भन्ने कुरा चाहिँ धेरै सुन्नमा आएको छ र यो 2023 मा हुनुपर्ने थियो हैन 23 मा चाहिँ क्रोएसिया मात्रै भयो र रोमानिया भएन सो अब 2024 मा हुने चान्स एकदमै हाई छ सो तपाईले अप्लाई गर्नुभयो भने चाहिँ 5 वर्ष तपाईको खाडी मुलुकमा हल्लेर बस्नु भन्दा त्यहाँ तपाईले रोमानिया गएर चाहिँ पीआर बनाउन सक्नुहुन्छ हैन जानका लागि अब कति लाग्छ भन्दाखेरि तपाईको लगभग 4 लाख देखि अब 6 लाख सम्म लाग्न सक्छ हैन तपाईको खाडी मुलुकबाट हो भने अलिकति सस्तो पर्न सक्छ 3.5-4 मा तपाई चाहिँ त्यहाँ रोमानिया पुग्न सक्नुहुन्छ अब नेपालबाट हो भने चाहिँ 4-5 लाख 6 लाख सम्म चाहिँ अहिले लिइरहेको छन् हैन त्यसमा नि तपाई कुन कामको लागि जाँदै हुनुहुन्छ भन्ने कुरामा फरक पर्छ अलिकति कमाई थोरै हुने लगभग 60-70 जति कमाई हुनेमा तपाईको 4-4.5 हैन 5 सम्म लिन्छ भने अलिकति 80-90 हजार कमाई हुने काममा चाहिँ अलिकति 6 लाख सम्म लिन सक्छ हैन सो तपाईले अब कति सम्म बार्गेनिङ गर्न सक्नुहुन्छ त्यसमा भर पर्छ अब तपाईले चाहिँ केबाट जान सक्नुहुन्छ भन्दाखेरि अब तपाईले अब कुनै मेन पावर एजेन्ट हैन दलाल अथवा आफै नै अप्लाई गरेर चाहिँ जान सक्नुहुन्छ है अनलाइन अप्लाई गरेर नै जाने थुप्रै साथीहरु हुनुहुन्छ तपाई अब साउदी कतार दुबई मलेसिया तिर हुनुहुन्छ भने त्यहीको लोकल मेन पावरहरुमा नि कन्ट्याक्ट गर्न सक्नुहुन्छ सो अब तपाईको त्यहाँ कोही चिने जानेको साथीहरु छ रोमानियामा भने उसले चाहिँ वर्क परमिट निकाल्न सक्छ भने उसलाई नि कन्ट्याक्ट गर्न सक्नुहुन्छ हैन सो अब तपाईहरुले चाहिँ सीभी र कभर लेटर बनाउनु पर्छ अनि अनलाइन पनि अप्लाई गर्दिनु पर्छ भने मलाई कन्ट्याक्ट गर्नु होला हैन अब के डकुमेन्टहरु चाहिन्छ भन्ने कुरा गरौँ अब डकुमेन्टहरु तपाईको पासपोर्ट चाहिन्छ
पिपी साइजको फोटो हैन, युरोपास सिभी, कभर लेटर हैन, एउटा सर्ट भिडियो तपाईँ कुन कामको लागि जाने हो त्यो सम्बन्धी चाहिँ अनुभव भएको एउटा भिडियो, अनि अझ तपाईँसँग चाहिँ सर्टिफिकेट हुनुपर्यो हैन, अनुभव काम गरेको सर्टिफिकेट हुनुपर्यो। त्यो भयो भने तपाईँको चाहिँ एकदमै वर्क पर्मिट आउने चान्स एकदमै धेरै हुन्छ र भिसा पनि लाग्छ तपाईँको हैन। अब म्यानुअली कति टाइम लाग्छ भन्दाखेरि तपाईँको 4 महिनादेखि चाहिँ लगभग 1 वर्षसम्म पनि लाग्न सक्छ, किनभने युरोपियन कन्ट्रीहरूमा चाहिँ धेरै टाइम लाग्छ क्या। त्यसमध्ये पनि अलिकति जाडो सिजनमा चाहिँ अलिकति कामको डिमान्ड कम हुने भएको भएर चाहिँ यहाँ गर्मी सिजनमै म्याक्सिमम चाहिँ मान्छेहरू लिएर जाने गर्छ। अनि नेपालबाट जानको लागि तपाईँहरूले अब सजिलो छ, वर्किङ भिसामै लागिरहेको छैन, अरू भिसा ट्राई गर्नु पर्दैन। अब तपाईँले चाहिँ भिजिट भिसामा गएर त्यहाँ सेटल हुन अलिकति गाह्रो छ हैन, सो तपाईँले चाहिँ वर्किङ भिसा चाहिँ ट्राई गर्यो भने बेस्ट हुन्छ। र अब त्यहाँबाट मान्छेहरू पोर्चुगल पनि गइरहेका छन् हैन, अरू देशहरू पनि गइरहेका छन्, जहाँ चाहिँ चाँडै पिआर बन्ने देशहरू पनि गइरहेका छन्। क्रोएसिया पनि अब एज जान सक्नुहुन्छ तपाईँहरू हैन। क्रोएसियाको बारेमा म छुट्टै भिडियो लिएर आउनेछु हैन। यदि नेपालबाट चाहिँ तपाईँ जाँदै हुनुहुन्छ भने चाहिँ कुनै मेन पावर अथवा कुनै एजेन्ट दलाल मार्फत जान सक्नुहुन्छ, अथवा तपाईँले चाहिँ अनलाइन अप्लाई नै गर्न सक्नुहुन्छ। अनलाइन अप्लाई गर्न चाहिँ म तपाईँहरूलाई अर्को भिडियोमा सिकाउने छु। सो त्यसका लागि चाहिँ तपाईँले मेरो युट्युब च्यानल बिनोद टेक संसार र बिपी सन्तोषलाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला है। म यस्तै कुराहरू चाहिँ अपडेटहरू चाहिँ तपाईँहरूलाई दिइराख्ने छु। अनि अब यहाँ कमाइ चाहिँ कति हुन्छ भन्ने कुरा मैले तपाईँहरूलाई भनिहालेँ हैन। त्यहाँ लगभग $500 500 युरोदेखि सुरु हुन्छ हैन, 550 600 650 700 युरो सुरुमा तपाईँले जान्छ, त्यसपछि बढ्दै पनि जान्छ हैन। बढ्दै गरेर अब त्यहाँ अहिले कमाउने भनेको 1.5 लाखसम्म कमाउनेहरू पनि छन् है। अनि अब प्रायः जसो त्यहाँ खाना बस्न त्यहीँ दिन्छ हैन, कम्पनी अनुसार हुन्छ। अब कम्पनीको नियमअनुसार प्रायः जसो रोमानियामा चाहिँ खाना बस्न दिन्छ र लगभग स्यालेरी 60-65 हजार 70 हजार हुन्छ है। अब यस्तो छ, तपाईँले धेरै पैसा तिरेर जानु हो भने 1 वर्षसम्म अब लोन तिर्न पनि लाग्न सक्छ। सो तपाईँले चाहिँ अलिकति विचार गर्नु होला हैन, राम्रोसँग बुझेर जानु होला। त्यहाँ हप्तामा 5 दिन काम गर्नुपर्ने हुन्छ, 2 दिन छुट्टी हुन्छ अनि प्रायः जसो यदि तपाईँ चाहिँ ओटी गर्न चाहनुहुन्छ भने पनि पाउनुहुन्छ हैन। अनि अब प्रायः जसो शनिबार र आइतबार चाहिँ छुट्टी दिने गर्छ त्यहाँ। अनि त्यो छुट्टीको समयमा तपाईँ घुमघाम पनि गर्न सक्नुहुन्छ। अनि यदि यो सेन्जेन भयो भने तपाईँले 2 दिनमा अरू देशहरू घुमेर आएर फेरि काम गर्न पनि सक्नुहुन्छ। त्यो 2 दिनभित्र चाहिँ तपाईँ आइसक्नुपर्छ हैन। सेन्जेन हुने धेरै चान्स छ। सो साथीहरू चाहिँ अब यसपालि अप्लाई गर्नु भने चाहिँ बेस्ट हुन्छ रोमानिया। त्यस्तै अब क्रोएसिया पनि तपाईँ अप्लाई गर्न सक्नुहुन्छ हैन। क्रोएसिया पनि सेन्जेन भइसकेको छ र अब सेन्जेन भएको फाइदा भनेको चाहिँ अब तपाईँ कुनै पनि 27 वटा देशमा चाहिँ पिआर बनाइसकेपछि चाहिँ काम गर्न जान सक्नुहुन्छ। तपाईँले चाहिँ कसैले रोक्नेवाला छैन। सो यही थियो साथीहरू हैन। अब प्रायः जसो धेरै जसो साथीहरूले चाहिँ के सोध्नुहुन्छ भने सेक्युरिटी गार्डमा चाहिँ जान मिल्छ कि मिल्दैन भनेर सोध्नुहुन्छ हैन। प्रायः जसो रोमानियामा चाहिँ सेक्युरिटी गार्ड त्यति गएको छैन हैन, त्यति डिमान्ड पनि आउँदैन। अब कोही जानुभएको होला हैन, एकदमै कम जानुभएको छ। सो तपाईँले चाहिँ सेक्युरिटी गार्ड बाहेक अरू कामहरूमा चाहिँ तपाईँले ट्राई गर्न सक्नुहुन्छ। जस्तो अब फ्याक्ट्री वर्कर भयो हैन, अनि अब एग्रिकल्चरतिर भयो, जे होस् अलिकति नन स्किल टाइपको कामहरू तपाईँले अब किचन हेल्परहरू भयो हैन, अब लेडिजहरूको लागि अब अरू क्लिनिङको कामहरू भयो, महिला पुरुष जो नि जान सक्छ हैन। त्यसमा चाहिँ अब आफ्नो क्षमता के छ त्यही अनुसार भर पर्छ। अब पैसा लाग्ने लागत भन्ने कुरा चाहिँ अब मैले तपाईँहरूलाई भनिहालेँ, 4 लाखदेखि 6 लाखसम्म अहिले लिइरहेका छन् हैन। अब त्यही हो, नेपालमा अलिकति गाह्रो के छ भने जसले जति धेरै पैसा दिन्छ उसकै काम गरिदिने चलन छ हैन मेन पावरहरूले। सो अब के भन्ने, अब नेपालमा धेरै गाह्रो छ। जे होस् 4 4.5 5सम्म ठिकै हो रोमानियाको लागि। अब सेन्जेन भयो भने अर्को वर्षदेखि त यो पनि बढ्नेवाला छ, जसरी क्रोएसियाको बढाएको छ हैन। त्यस्तै साथीहरू अब रोमानियामा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने अब 2-3 वर्षपछि टिआर लिइसकेपछि तपाईँले आफ्नो श्रीमती हैन, आफ्नो श्रीमान, आफ्नो फ्यामिली पनि लिएर जान सक्नुहुन्छ। प्रायः जसले चाहिँ अहिले त्यही गरिरहेको छ है। अनि 2 जनै भएर काम गर्न सक्नुहुन्छ। 2 जना भएर काम गर्दाखेरि तपाईँको 1.5-2 लाख भयो भने तपाईँको अलिअलि खर्च भएर जे होस् राम्रो इन्कम हुन्छ। 10 वर्ष जति तपाईँले कमाउनु भयो भने नेपालमा आएर चाहिँ केही गर्न सक्नुहुन्छ। त्यो राम्रो पक्ष छ। र अलिकति पछि सेन्जेन भयो भने तपाईँले अरू राम्रो देशहरूमा जान सक्नुहुन्छ। र साथीहरू मैले धेरै कुराको चाहिँ उत्तर दिएँ होला हैन। अब केही त्यस्तो छुटेको छ भने चाहिँ तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नु होला। हवस्, धन्यवाद। आजको भिडियो यति नै।